हाम्रो आइडियाको नाम चाहिँ ओमेगा भनेको थियो अनि त्यो आइडिया चाहिँ वेसन एन्टेसनमा चाहिँ पार्टिसिपेट गरेको थियो. बेसिकल्ली हामीले कस्टमरको प्रब्लम सल्भ गर्न खोजिरहेको थियो भन्दा मेरो डिफ्रेन्ट टाइपको प्रब्लम चाहिँ सल्भ गर्न खोजिरहेको थियो. एउटा भनेको इन्फर्मेसन ल्याक इन पब्लिक ट्रान्सपोर्टेसन सिस्टम. जुन पब्लिक ट्रान्सपोर्टेसन सिस्टममा चाहिँ हामीलाई चाहिँ आफ्नो ट्रिप प्लानिङ गर्दाखेरि जुन इन्फर्मेसन चाहिन्छ, नियरेस्ट बस स्टपको इन्फर्मेसन, टाइमिङको इन्फर्मेसन, भाडाको इन्फर्मेसन, अनि रियल टाइम लोकेसन ट्र्याकिङ अफ बस, अनि रियल टाइम म्याप भ्यू अफ होल ट्रिप, कति टाइममा त्यो डेस्टिनेसनमा पुग्न सकिन्छ, कति भाडाहरू लाग्छ, एभ्रिथिङ कुराहरूको इन्फर्मेसनको ल्याकको एउटा प्रब्लम सल्भ गर्नु खोजिरहेको थियौँ. अर्को भनेको फाइनेन्सियल लिकेजको प्रब्लम सल्भ गर्नु खोजिरहेको थियौँ, जुन चाहिँ पब्लिक बस ओनर्सहरूले फेस गरिरहन्छ ड्यु टु द ल्याक अफ ट्रान्सप्यारेन्सी इन रेभेन्यू कलेक्सन सिस्टम, जसमा चाहिँ पब्लिक ट्रान्सपोर्टेसन सिस्टमको एभ्रिथिङ कुराहरू ट्र्याक भएर एभ्रिथिङ कुराहरू ट्रान्सप्यारेन्ट हुनुपर्ने अवस्थामा चाहिँ नेपालमा चाहिँ त्यो पब्लिक ट्रान्सपोर्टेसनको कुनै पनि इन्फर्मेसन चाहिँ ट्र्याक भइरहेको छैन कि. सो बेसिकली त्यही प्रब्लम सल्भ गर्नलाई हामीले ओमिकल सिस्टम डेभलप गरेको थियौँ. त्यसबाट चाहिँ हामीले जिपिएस सिस्टम अनि पेमेन्ट सिस्टमहरू बनाएर त्यो त्यसको थ्रुबाट पब्लिक ट्रान्सपोर्टेसनको एभ्री सर्भिसेसको एक्टिभिटिजहरूलाई ट्र्याक गरेर अनि ओमिकल सिस्टमको थ्रुबाट डिफ्रेन्ट मोबाइल एप्लिकेसन्समा चाहिँ आफ्नो इन्फर्मेसनहरू प्रोभाइड गरेर हामीले एउटा सोल्युसन बनाएको थियौँ. प्रोडक्ट भनेको चाहिँ हाम्रो एउटा इन्फर्मेसन सिस्टम थियो, जसमा चाहिँ पब्लिक ट्रान्सपोर्टेसन जुन एउटा सर्भिसिङको सिस्टम छ त्यहाँबाट डेटा आउँथ्यो. त्यहाँबाट डेटा आएर जुन एप्लिकेसन्सहरू हुन्छ, जुन पब्लिकको लागि बनाएको, ओनरको लागि बनाएको, गभर्मेन्टको लागि बनाएको डिफ्रेन्ट एप्लिकेसन्समा त्यो डेटा आएर इन्फर्मेसनहरू प्रोभाइड गर्थ्यो. बेसिकली हामीलाई चाहिँ एउटा प्रब्लम सम्हाल्थ्यो अनि सोल्युसन सोच्यो. त्यो सोल्युसनमा चाहिँ हामीले कसरी टेक्नोलोजी इन्टिग्रेट गरेर चाहिँ सबैको लागि एक्सेसिबल बनाउन सक्छौँ भनेर बल्ल हामीले टेक्नोलोजी युज गरेको. फर्स्टमा वी हेभ डेभलप द सोल्युसन, देन वी हेभ युज द टेक्नोलोजी. त्यसको लागि तपाईँले कुन कुन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्नुभयो? प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ ब्याकएन्डमा चाहिँ हामीले फास्ट एपिआई युज गरेको पाइथन, एन्ड फ्रन्ट एन्डमा चाहिँ मोबाइल एप्लिकेसनको लागि चाहिँ वी हेभ युज द फ्लटर, अनि त्यस पछाडि मसिन लर्निङहरू पनि युज गरेको थियो. त्यो जुन पब्लिक ट्रान्सपोर्टेसनको डेटाहरूलाई कलेक्ट गराए, त्योबाट मसिन लर्निङ मोडलबाट चाहिँ हामीले फिट गराएर एउटा एक्युरेट रिजल्ट प्रोभाइड गरेर चाहिँ हामीले मसिन लर्निङहरू पनि युज गरेको थियो. अनि ओएसएम हामीले चाहिँ ओएसएम म्यापिङ चाहिँ इम्पोर्टेन्ट युज गरेको थियो, त्यो रियल टाइम म्याप भ्यूको लागि चाहिँ ओएसएम म्याप. थ्याङ्क यू सो मच.